नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी सधैँझै नेपाली विषयको यो कक्षा कोठामा उपस्थित भइसकेका छौँ। सम्पूर्ण भाइ बहिनीहरूलाई यो कक्षा कोठामा म तपाईहरुकै गुरुआमा रिताको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, आज हामी तपाईहरुकै कक्षा 7 को नेपाली पाठ्यपुस्तकमा रहेको परिचय कविता वाचन गर्न गइरहेका छौं। यो तपाईहरुकै नेपाली पाठ्यपुस्तकको पाठ 1 मा रहेको कविता हो। यो कविताका रचनाकार युग कवि सिद्धिचरण श्रेष्ठ हुनुहुन्छ। नेपाली साहित्यको इतिहासमा थुप्रै कविताहरू लेखेर सिद्धिचरण श्रेष्ठज्यूले धेरै ठुलो योगदान पुर्याउनु भएको छ। त्यसैले हामीले उहाँलाई युग कवि सिद्धिचरण श्रेष्ठ भनेर पनि चिन्छौं। उहाँको जन्म पूर्वी नेपालको ओखलढुङ्गा भन्ने ठाउँमा भएको हो। उहाँ विक्रम सम्वत 1969 जेठ 9 गते जन्मिनु भएको। विद्यार्थी भाइ बहिनीहरू, कवि सिद्धिचरण श्रेष्ठज्यूले नेपाल र नेपालीका योगदानको वीरताको चर्चा गरेर, नेपालको यो प्राकृतिक सुन्दरताको चर्चा गरेर थुप्रै कविताहरू रचना गर्नुभएको छ। उहाँका कविताहरूमा नेपालका वीर योद्धाहरूको वीरताको चर्चा गरेको पाइन्छ। त्यसैगरी यो हाम्रो देशको प्राकृतिक सुन्दरताको वर्णन गरेको पनि पाइन्छ। त्यसैले उहाँलाई हामी राष्ट्रप्रेमी, प्रकृति प्रेमी कविका रूपमा पनि चिन्छौं। विद्यार्थी भाइ बहिनीहरू, आज हामी उही कवि, उही रचनाकार सिद्धिचरण श्रेष्ठद्वारा रचित नेपालीहरूको परिचय गराउनु भएको, हामीलाई चिन्जान गराउनु भएको हामी नेपालीहरू कस्ता छौं त, विश्वमा हामी नेपालीहरूलाई के भनेर चिन्छन्? भाइ बहिनीहरूलाई पनि थाहा छ होला, हामी नेपालीहरू वीर गोर्खालीको नामले विश्वभरि नै चिनिएका छौं, परिचित छौं। आज यही वीर गोर्खालीहरूको वर्णन गरिएको कविता हो यो परिचय कविता। यो परिचय कविता वीर रसले भरिएको छ। वीर रस भन्नाले वीरताको झल्को आउने, वीरताको सन्देश दिने कविता हो। कविता जहिले पनि गति, यति र लय मिलाएर वाचन गरिन्छ, अनि मात्रै कविताको सुन्दरता अनि कविताको भाव स्पष्ट हुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, कविता वाचन गर्दाखेरि जहिले पनि लयमा ध्यान दिनुपर्छ। लय विभिन्न खालका हामीले सृजना पनि गर्न सक्छौं, अनि विभिन्न छन्दमा लेखिएका कविता पनि हुन्छन्। अब छन्दका कुरा गर्दा हामी आगामी आउने पाठहरूमा, कक्षाहरूमा छन्दको बारेमा पनि केही कुरा सुन्नेछौं, सिक्नेछौं। तर आज चाहिँ हामी यो कविता लयबोध गर्नेछौं, अर्थात् कसरी वाचन गर्ने, कसरी उत्कृष्ट बनाउने, कसरी सुन्दर बनाउने भन्नेतर्फ ध्यान दिउँ है त भाइ बहिनीहरू। यो कविता छन्दको हिसाब गर्दाखेरि अघि अलिकति कुरा गरेँ मैले, यो कविता चाहिँ वीर रसले भरिपूर्ण भएको मन्दाक्रान्त छन्दमा लेखिएको कविता हो। विद्यार्थी भाइ बहिनीहरूलाई अघि पनि भने मैले, आगामी कक्षामा यसको बारेमा हामी छलफल गर्दछौँ। त्यसैले अहिले हामी गति, यति र लय मिलाएर हामी सँगसँगै कविता वाचन गर्न सिकौँ भन्दै अब म भाइ बहिनीहरू कविता वाचन गर्न गइरहेको छु। सर्वप्रथम भाइ बहिनीहरू, मैले कविता वाचन गरेको सबै भाइ बहिनीहरूले ध्यानपूर्वक सुन्नुहुनेछ। त्यस पछाडि अनि भाइ बहिनीहरू म सँगसँगै वाचन गर्नुहुनेछ, अनि त्यस पछाडि भाइ बहिनीहरू अनि समूहमा
अनि एक्लै एक्लै पनि वाचन गर्नुहुनेछ है त। ल भाइ बहिनीहरू, तपाईहरू आफ्नो नेपाली विषयको पाठ्यपुस्तक अगाडि निकाल्दै गर्नुहोला। यो परिचय कविता पाठ 1 मा छ, निकाल्दै गर्नुहोला। मैले लेखेर ल्याएको यो कविता म यो बोर्डमा लेखेर देखाउँछु है त भाइ बहिनीहरू। तपाईहरू आफ्नो पाठ्यपुस्तक निकाल्दै गर्नुहोला है। ल भाइ बहिनीहरू, जम्मै सिङ्गै कविता मैले यहाँ लेखेर ल्याएको छु। यो कविता सिङ्गै लेखेर ल्याए पनि सबै एकै ठाउँ भए तापनि हामी पालो पालो लय हालेर वाचन गर्न सिक्नेछौँ। मैले अघि भने म पहिले वाचन गर्छु, त्यस पछाडि म सँगसँगै भाइ बहिनीहरू वाचन गर्नुहुनेछ। अब पहिले ध्यान दिएर भाइ बहिनीहरूलाई यो कविता सुनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र भाइ बहिनीहरू, तपाईहरू पाठ्यपुस्तक पनि हेर्नुहोस् है त, नत्र मैले यो बोर्डमा लेखेर राखेको टाँसेको पनि हेर्न सक्नुहुनेछ। ल ध्यान दिएर सुन्नुहोस् है त। नेपाली हूँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिन माथि दयालु। तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय कुकुरियो हेर भई होसियार। मेरो मेरो प्रिय कुकुरियो हेर भई होसियार। ल अब भाइ बहिनीहरू, तपाईहरू पनि म सँगसँगै वाचन गर्नु है त। ल भाइ बहिनीहरू, ल सुरु गरौँ है। नेपाली हूँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिन माथि दयालु। तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय कुकुरियो हेर भई होसियार। मेरो मेरो प्रिय कुकुरियो हेर भई होसियार। ल भाइ बहिनीहरू, फेरि म यहाँ हेर्न अनुरोध गर्दछु। अब म वाचन गर्न गइरहेको छु, फेरि अनि सँगसँगै वाचन गरौँ है त। शिक्षा मेरो जगत भरको गर्नु रक्षा सदैव, दीक्षा यही हो परहित गरु आखिरी श्वाससम्म। ज्वाला दनकोस दन दन जहाँ मृत्यु ल्याई फुकेको, अत्याचारी यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। अत्याचारी यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। ल अब सँगसँगै भाइ बहिनीहरू पनि है त। शिक्षा मेरो जगत भरको गर्नु रक्षा सदैव, दीक्षा यही हो परहित गरौँ आखिरी श्वाससम्म। ज्वाला दनकोस दन दन गरी मृत्यु ल्याई फुकेको, अत्याचारी यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। अत्याचारी यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। अब फेरि म वाचन गर्छु, विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नु होला है त। ड्याङ ड्याङ डुङ डुङ गरी प्रलयको मेघमाला बजाई, कालो निलो गगन भरको दैत्य आकार ल्याई। रोकुन बाटो रिपुहरू मिली केही सङ्कोच मान्न, आत्मा मेरो अमर छ
बुझ्यौ अस्त कहिल्यै म हुन्न, आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिल्यै म हुन्न। अब भाइ बहिनीहरू म सँगसँगै वाचन गर्नुहोला। ड्याङ ड्याङ डुङ डुङ गरी प्रलयको मेघमाला बजाई, कालो नीलो गगन भरको दैत्य आकार ल्याई, रोकुन बाटो रिपुहरू मिली केही सङ्कोच मान्न, आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिल्यै म हुन्न, आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिल्यै म हुन्न। अब भाइ बहिनीहरू फेरि म वाचन गर्न गइरहेको छु। गोली लागि पट पट फुटोस् देहको अङ्ग अङ्ग, छाला त्यागी बदन सब होस् मासुको मात्र पुञ्ज, बाटो होस् भत भत उसै पोलिने बालुवाको, देशद्रोही यदि छ त कहीँ माथ नै ताक्छु त्यसको, देशद्रोही यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। अब भाइ बहिनीहरू सँगसँगै वाचन गरौँ है त। गोली लागि पट पट फुटोस् देहको अङ्ग अङ्ग, छाला टागी बदन सब होस् मासुको मात्र पुञ्ज, बाटो होस् भत भत उसै पोलिने बालुवाको, देशद्रोही यदि छ त कहीँ माथ नै ताक्छु त्यसको, देशद्रोही यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। भाइ बहिनीहरू अब फेरि म वाचन गर्छु, ध्यानपूर्वक सुन्न अनुरोध गर्दछु र अनि फेरि हामी सँगसँगै वाचन गर्नेछौँ। हाँसी हाँसी विपुल दुःखको गर्तमा फाल हाली, कालै आओस् त पनि खुसीको हर्ष गाना सुनाई, बढ्ने छुके डर मरणको एक बाजी सबैले, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने। अब भाइ बहिनीहरू हामी सँगसँगै वाचन गरौँ। हाँसी हाँसी विपुल दुःखको गर्तमा फाल हाली, कालै आओस् तर पनि खुसीको हर्ष गाना सुनाई, बढ्ने छुके डर मरणको एक बाजी सबैले, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने। ल विद्यार्थी भाइ बहिनीहरू अब भाइ बहिनीहरू मैले वाचन गरेर सुनाएँ अनि भाइ बहिनीहरू सँगसँगै पनि हामी मिलेर वाचन गऱ्यौँ, म सँगसँगै पनि भाइ बहिनीहरूले वाचन गर्नुभयो। अब भाइ बहिनीहरूले आफ्नो पाठ्य पुस्तकमा रहेको यो कविता यसै गरी लय हालेर वाचन गर्नुहुनेछ र फेरि भोलिको पाठमा हामी यो कविता अब भाइ बहिनीहरूबाट पालै पालो सुन्नेछौँ। त्यसैले भाइ बहिनीहरू राम्रोसँग प्रयास गरेर आउनुहोला, राम्रोसँग प्रयास गर्नुहोला भन्दै आजको कक्षा, आजको हाम्रो यो लयबोध
को कक्षा यही समाप्त भएको कुरा म भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु भन्दै यहाँहरूबाट भाइ बहिनीहरूबाट म बिदा हुन्छु। धन्यवाद, नमस्कार। भाइ बहिनीहरूको दिन शुभ रहोस्।